रिएक्सन त यस्तो कडा कडा हिँड्नु छ। लेट्स गो गाइस, लेट्स गो, लेट्स गो, ना कसम, लेट्स गो, हिँड्नु न हिँड्नु न, जग्गा छ त हौ, हिँड्नु न, जाङ्गो पावर। आफ्नो पार्टनर यसरी कुद्ने भयो भने चाहिँ होइन अति मजा आइन्छ क्या हो, आफ्नो पार्टनर पनि यसरी तन्किने भयो भने चाहिँ। हाम्रो पढाइ दाजु सो अलराइट अलराइट गाइस, यति मात्रै हिलो फ्याँक्दैन होला हौ। सो हिलोको जुगाड चाहिँ यस्तो गरेको छ होइन, सो तपाईँहरूलाई एउटा सानो टिप्स है, डबल स्ट्यान्ड नभएको बाइकमा चाहिँ चेन लुक कसरी गर्ने त्यो पनि यो स्ट्यान्ड उठाएर के हो, फेरि स्ट्यान्डमा यस्तो गरेर हामीले उठायो भने त लाइक उयो के भन्छ, यो स्ट्यान्ड अलिकति बाङ्गिने डर हुन्छ नि त, अन्त कसरी उठाउने भन्दाखेरि यस्तो होइन टक्कै गियरमा एक नम्बरमा छ है स्ट्यान्ड उठेको छ। सो अलिकति यस्तो गर्नुपर्छ होइन, यसरी चक्का घुम्छ क्या गाइस। सो अलराइट अलराइट गाइस, वन्स अगेन वेलकम ब्याक टु मिङमा ब्लग है, सो आइम ब्याक विथ अनदर न्यू भिडियो होइन। अन्त बाइक चाहिँ यहाँ छ है, अति नै मैला भएर बसिरहेछ होइन। अन्त यो कभर को हो यार, जहिले यसरी लाइक सारिदिरहेको हुन्छ होइन, कहिले भुइँतिर राखेको हुन्छ होइन, हवाले त डल्लै त त्यो नहुनुपर्ने है, हाम्रो अस्तिको नामिनको सब्सक्राइबर भाइहरू है। सो बाइक यहाँ छ है, यसलाई कोल स्टार्ट गरौँ एकछिनको लागि, मैले हेर्नु न कि यस्तो रडी भएको छ, अस्ति 15 अगस्तको राइड बाद चाहिँ यसलाई वास गरेको छुइनँ नि त, सो आज वास पनि गर्नुपर्छ है। पहिला कोल स्टार्ट गरौँ एकछिन, फ्युल रिजर्भमा छ है, रिजर्भमा। सो अहिले एकछिन बाइक कोल स्टार्ट होस् है, अन्त गाडी पनि गएर कोल स्टार्ट गरिदिइराख्छु एकछिन। सो चाहिँ होस् बाइक कडा छ है, अस्तिको हाम्रो नामिनको सब्सक्राइबर भन्ने यहीँ त है, अनि यस यस्ता भन्दै अहिले। सो यो कभरलाई एउटा चेपमा राखिदिइराख्नुपर्छ। अन्त आज चाहिँ के काम गराउँछ भन्दाखेरि, यसको यो स्विच लगाइहाल्नुहुन्छ, अन्त एक्जस्टको त्यहाँको यहाँबाट त्यहाँ आइरहेको छ, यहाँ अलिक लिकेज छ नि त, अन्त यहाँ ब्यारल एक्जस्टको त्यसले पढाइदिएको छ है, सो त्यो लगाउनु पर्नेछ। अन्त यहाँको एउटा नट पढाइदिएको छ, सो यहाँ स्विच लगाउनु पर्छ है, त्यति हो आजको काम। अनि बाइक साइक वास गर्नुपर्छ, बाइक चाहिँ कोल स्टार्ट हुँदैछ होइन। अन्त के भयो भन्दाखेरि, जुन चाहिँ आधार कार्ड अपडेट गर्दाखेरि त्यो फर्म हुन्छ हो, त्यो नै बिर्सेछु है। अन्त पर ऊ बाइक कोल स्टार्ट हुँदैछ है, सो भाइहरू पर छ होइन। अन्त गाडीको चाबी पनि बिर्सेछु है, सो गाडी पनि कोल स्टार्ट गरिदिउँ, यो बाइक चाहिँ कोल स्टार्ट भइसक्यो है, किनकि 5 मिनट जस्तो भयो नि त म घरको को। सो त्यही हो होइन, अन्त थ्याङ्क्स टु ब्यारल है फर दिस ब्युटिफुल क्याप होइन, अन्त यो क्याप पठाइदिएको छ है मजाको, सो थ्याङ्क्स होइन ब्यारल एक जसलाई। सो फ्रीमा पठाइदिएको है यो, अन्त यहाँको योहरू चाहिँ पठाइदिनु पर्ने थियो उनीहरूले, अन्त यो क्याप चाहिँ फ्रीमा पठाइदिएको। सो जे होस् दामी छ है, अब बाइक कोल ए गाडी कोल स्टार्ट गरौँ है एकछिन, यो दुइटा सामान यहीँ होस्, एकछिन गाडी कोल स्टार्ट गर्नुपर्छ यार, गाडी चाहिँ यहाँ पर्छ नि त, हाम्रो गाडी चाहिँ यहाँ छ होइन। अन्त यसलाई कोल स्टार्ट गरेको छुइनँ नि त, फेरि ब्याट्री बस्छ है, सो दाले कोल स्टार्ट गर्दै गर्नु भनेको थियो होइन, सो कोल स्टार्ट एक गरिदिउँ। वान ट्याप छ कि छैन ल, बाइक त वान ट्याप छ होइन, गाडी पनि वान ट्याप छ कि छैन हेरौँ ल, वान ट्याप छ है वान ट्याप। सो दाहरू चाहिँ नेपाल जानुभएको छ नि त सुसुसु गर्दाखेरि, अन्त बाइक चाहिँ पर छ, सो गाडी यहाँ छ है, यसलाई पनि कुन दिन निकाल्नुपर्छ होला होइन, ब्लगमा देखाउनुपर्छ। सो यहाँ छ मिङमा ब्लग, सो एकछिन गाडीलाई पनि कोल स्टार्टमा छोडिदिउँ है 5 मिनट जस्तोको लागि, सो त्यसको बादमा निस्किनुपर्छ है। सो सी यु इन मोटो ब्लग सेट अप डाइरेक्ट है। मेरो चाहिँ फेरि अस्तिको यस्तो भएर यो म्युजिकै कट भइसक्यो क्या, सो यति बेला म आधार कार्ड अपडेट गराउनु जाँदै थिएँ है, सो आधार कार्ड अपडेट गराइसकेर त्यसको बादमा चाहिँ भोइस रेकर्डहरू डल्लै क्लियर आएको छ है, सो आधार कार्ड अपडेट गराएर भेट्छु यति गाइस। सो अलराइट अलराइट गाइस, अहिले फेरि लाइक रि अपडेट गरायो होइन, फेरि चुना लाग्यो है, योसँग चाहिँ 3 खेप भयो होइन, अब अगर यो पालि पनि भएन भने चाहिँ म अपडेटै गराउँदिनँ क्या, यस्तो ल्याङ भइसक्यो भने नि। म खास त गराउने पनि थिएन होइन, तर एयरपोर्टमा लाइक झिजो गरिदिँदो रहेछ क्या, मेरो चाहिँ फेरि सानोको फोटो छ नि त, अनि त्यसले गर्दाखेरि प्यान कार्ड डिएल डल्लै देखाउनुपर्छ क्या एयरपोर्टमा नि। सो त्यही हो होइन, अन्त टाइम चाहिँ 3:10 भयो है, यता नै 1 घन्टा बेसी गयो, सो अब जाने हो। अन्त यो जुन चाहिँ हगर गार्ड छ हो त्यो लगाएर, त्यहाँदेखि एजिजीको लाइटको जुन चाहिँ त्यो स्विच छ हो त्यो फिट गर्ने, अन्त त्यसको बादमा चाहिँ त्यो एक्जस्टको एउटा
सानोबडे त्यो क्लिप छ है, हो त्यो पनि लगाइहाल्ने, एडजस्ट अलिकति टाइट हुन्छ, त्यसको बादमा चाहिँ लिकेज हुँदैन नि त। अब जाउँ डाइरेक्ट रकी भाइको त्यहाँ होइन, गराइहालौँ काम, अन्त बाइक पनि वास गर्नु जाउँ भनेको, तर के हो के हो क्या, अब टाइमले भ्याउँछ कि भ्याउँदैन, फेरि 5 बजी क्लोज हो नि त माथि, अहिले 3 यहीँ बज्यो, सो त्यहाँ 1 घन्टा जस्तो लाग्छ होला है वायरिङको काम गराउनु। सो त्यसको बादमा अगर टाइमली भ्यायो भने चाहिँ पासाङ दोजोकोमा गएर बाइक वास गराउनु पर्छ है। सो वायरिङको काम र उयो एक्जस्टको काम चाहिँ गराइहालौँ है। ए फ्यु मोमेन्ट्स लेटर, सो ऑलराइट गाइस, अहिले चाहिँ त्यहाँदेखि निस्क्यो होइन, अन्त कामै भएन क्या, त्यो एक्जस्टको जुन चाहिँ त्यो क्ल्याम्प छ हो त्यो चाहिँ लाग्यो, अनि त्यसको बादमा जुन चाहिँ हगर गार्ड थियो हो त्यो पनि लागेन, अन्डर बेली त अब कुरै नगरौँ, त्यो त लागेन पनि, लाग्ने पनि होइन। जुन चाहिँ त्यो स्विच थियो हो त्यो यता वायरिङ गर्नु थियो नि त, हो त्यो पनि भएन क्या, किनकि यता यो जुन चाहिँ यो ह्यान्डल बार छ हो त्यो चाहिँ मोटो भएछ, अनि त्यो स्विचको जुन चाहिँ त्यो दुलो हुन्छ नि हो त्यो सानो भएछ क्या, सो त्यसले गर्दाखेरि त्यो पनि लागेन होइन, अन्त कामै भएन क्या केही पनि आज होइन। अनि भोलि चाहिँ छाङ्गु जाने प्लान गर्दै थियो है, त्यो पनि आई थिङ्क क्यान्सल हुन्छ होला, किनकि बाइकको सर्भिस पनि आएको छ नि त। सो यहाँदेखि पर जाउँ है, जो जो खुल्लै छ अरे भर्खर कल गरेर सोधेको थियो नि त, अन्त गएर पानी पर्नु थाल्यो क्या, फेरि मेन कुरा चाहिँ नि भए पनि माटो पुरा बेसी भएको छ नि त, सो पानी मात्रै हालेर भए पनि आउँछु है। माटो चाहिँ लाइक अब बाइकमा 3 केजी जस्तो होला क्या, त्यस्तो बेसी भइदिइरहेछ क्या माटो नि। अन्त टाइम चाहिँ 4 बजे है, त्यहाँ 1 घन्टा जस्तो वेस्ट भएछ, सो केही छैन होइन, अब तेल पनि रित्तै छ, सो बाइक वास गरेर फर्किहाल्नुपर्छ है, कहीँ जानु हुँदैन, यो भ्लग र भोलिको भ्लग चाहिँ मर्ज गर्नुपर्छ होला है। सो हाम्रो पासाङ जोजोको कार वास चाहिँ यहीँ हो होइन, गएर ड्याङ यहाँ चाहिँ फेरि पानी फोर्छ नि त, अनि धुनु मज्जा चाहिन्छ क्या गाइस। आमा एकजस्ट हेर्नु पड्केको, यस्तो झन् यो इको हुने खालको अलिकति साउन्ड छ नि त, यस्तोमा झन् क्या रड्डी पड्किन्छ क्या, सुन्नु ल। कडा दामी पड्किन्छ क्या, जे होस् माटो हेर्नु न क्या, सो अब लप्ली पाराले दिउँ है, यो खदा खोलिदिनुपर्छ फेरि यो भित्छ नि त, सो जे होस् कडा छ। 3 hours later हुन्छ जाऊ गो गो। सो ऑलराइट गाइस, अहिले चाहिँ बाइक वास गरिसक्यो होइन, अन्त एकछिन कोल्ड स्टार्टमा राखेको बाइक त के भयो भयो, लाइक त्यो वायरिङ जलेको जस्तो गनाएर आयो हो, धुवायो नि त, सो अलिकति कुदाएर चेक गरेको होइन, फेरि नर्मल छ होइन, अलिअलि चाहिँ त्यो वायर डढेको जस्तो गनाउँदैछ है, अब फेरि सिलगढी कुद्ने बेला भयो गाइस, सो केही छैन होइन, अब सर्भिसिङ पनि आएको छ, सो सर्भिसिङ गराउने बेलामै चेक गर्नुपर्छ। सो यो भ्लग चाहिँ सर्ट भयो होला, सो भोलि पनि यताउता कता निस्किनुपर्छ होइन, त्यसको बादमा 2 भ्लग मर्ज गर्नुपर्छ। यो एक्जस्टको भित्रबाट चाहिँ एउटा जाली छ नि त, अनि अगर त्यो जाली निकाल्यो भने चाहिँ ब्याक फायर पनि हिँकाउँछ होइन, सो त्यो जाली चाहिँ ननिकालौँ होला होइन, अहिले त त्यसै एक्सट्रिम लाउड छ, सो त्यो जाली निकाल्यो भने झन् लाउड हुन्छ, सो ननिकालौँ होला त्यो जाली चाहिँ होइन। सो ऑलराइट गाइस, म हिजोको भ्लग कन्टिन्यू गर्दैछु होइन, अन्त फ्युल रेट चाहिँ हिजो मैले भनेको थिएँ, सो अब गएर फ्युल हालौँ फर्स्टमा है, पर आउनु नि एकछिन। सो फर्स्टमा फ्युल हालौँ होइन, अनि त्यसको बादमा चेन लुप गर्नु छ है, अनि चाहिँ टकै हाइपर राइड 1 घन्टा गर्नुपर्छ होला होइन, सो फ्युल चाहिँ हालौँ। यस भाइ यस यस द, सो तपाईँहरूलाई एउटा सानो टिप्स है, डबल स्ट्यान्ड नभएको बाइकमा चाहिँ चेन लुप कसरी गर्ने, त्यो पनि यो स्ट्यान्ड उठाएर क्या हो, फेरि स्ट्यान्डमा यस्तो गरेर हामीले उठायो भने त लाइक उयो के भन्छ, यो स्ट्यान्ड अलिकति बाङ्गिने डर हुन्छ नि त, अन्त कसरी उठाउने भन्दाखेरि यस्तो होइन, टक्कै गियरमा 1 नम्बरमा छ है स्ट्यान्ड उठेको छ, सो अलिकति यस्तो गर्नुपर्छ होइन, यसरी चक्का घुम्छ क्या गाइस, यसरी चक्का घुम्छ नि त, त्यहाँदेखि मजाले चेन लुप हुन्छ कि, अलिकति बल चाहिँ चाहिन्छ के, 550 मात्रै ल, सो 550 हालौँ है फ्युल, सो फ्युल चाहिँ 550 हालेँ होइन, अन्त अहिलेसम्म स्टिकै उठेको छैन क्या, सो उठ्छ होला होइन, अघि त अन्त छ्याप छ्याप अफ हुने भएको थियो नि, ल दाजु अगर मैले यहाँ नहालिकन माथि जानुहुने भने म बाटोमै ओभर पर्थेँ जस्तो लाग्यो क्या गाइस। सो यता रेड प्रेसरको एक्जस्ट होइन, अन्त यता ब्यारल रक होइन, दामी हुन्छ आज 2टाको होइन, अन्त यस्तो हिलोहरूतिर फेरि ढाडमा च्यापचुप बनाइहाल्छ क्या हो, पानी आउनु थाल्यो ढाडमा यार। सो चेकिङ चाहिँ नहोस् है, अहिले मोटर भेकल चेकिङ अलिक बस्नु थालेको छ अरे नि त, अनि चेकिङ चाहिँ नहोस् त्यही हो होइन, अन्त अलिक आज हाइपर राइड हान्नुपर्छ है, आज चाहिँ गान्तोकपट्टि लागेको हामी 2 जना होइन, अनि हिजोको भ्लग मर्ज गर्दैछु योसँग होइन, अन्त त्यही हो क्या दा, अलिक कहाँ पुग्यो यार, खोइ त हौ
छैन त हौ जग्गा यार माथितिर छ्याप्पै चाहिँ नबनाओस् है त्यति हो क्या हो सो यो चाहिँ हाम्रो रानी पुल होइन अन्त आज अलिक हाइपर हिकाइदिउँ भनेर होइन अलिक जोस भयो अनि काम चाहिँ लाइक केही छैन हामी यत्तिकै लाइक बिना काममा निस्केको यता गान्तोक साइड हाइपर हिकाउनु मात्रै होइन तर फर्किँदाखेरि यता दाकोमा बसेर खाजा खाने है तादुङमा यता सी स्क्वारमा जाउँ न हौ दाजु जाउँ न हौ हात चिलाइसक्यो चाप्नु अनि फरेर काइन्ड इन्फर्मेसन सिलगढीको बाटो पनि खोलेछ है मैले अघि एक दुईवटा पोस्टहरू देख्दा चाहिँ तर हो कि होइन आइएम नट स्योर है अन्त अब मेरो सिलगढी पनि जानु छ है बाइकको थर्ड सर्भिस गराउनुको लागि हिँड्नु न दाजु तन्किँदैन त के भयो अनिल दा यहाँतिर फेरि हल्का मामाहरू हुन्छ नि त यस्तोहरूतिर चाहिँ यस्तो हो क्या पाँच नम्बर हाल्यो हो कम्ती आरपिएममा होइन कम्ती स्पिडमा हिँड्नुपर्छ क्या हो अनि त्यति बेला चाहिँ एक्जस्ट त्यस्तो सुन्दैन नि त अगर लाइक 5000 जस्तो आरपिएम बेसी लग्यो भने चाहिँ छ्याप्पै हो यो बाइक त्यही माथि यो बाइक दुइटै कस्तो लाउड छ होइन अन्त फोक्टा चलान मात्रै हुनु हो क्या हो सो आजकल चाहिँ म विदाउट डिबी चलाउँदैछु नि त अब यत्रो महँगो एक्जस्ट हालेर पनि विथ डिबी चलाउनु पऱ्यो भने त फाइदै भएन नि त बरु याद छोड्दै यार विदाउट डिबी नै चलाइदिने हो क्या हो रिएक्सन त यस्तो कडाकडा हिँड्छ हेट लेट्स गो गाइस लेट्स गो ना कसम लेट्स गो हिँड्नु न हौ जग्गा छ त हौ हिँड्नु न हौ हेट लाप्लु ज्याङ्गो पावर आफ्नो पार्टनर यसरी कुद्ने भयो भने चाहिँ होइन अति मजा आइन्छ क्या हो आफ्नो पार्टनर पनि यसरी तन्किने भयो भने चाहिँ काट्नु त काटिहाल्छ होइन 250 हो यो 390 हो होइन अभियसली तर अलिकति भनेको अब यस्तो पर्वहरूतिर चाहिँ स्किल्स म्याटर गर्ने हो क्या हो गाइस काट्नु त काट्नु सकिन्छ दाजुलाई पनि होइन तर अलिकति फ्रेममै राख्यो भने चाहिँ राम्रो आउँछ नि त अगाडिको फ्रेम अन्त मजाको देख्छ नि त सो अलिकति फ्रेममै राखेर हिँडौँ है लाप्ले माथि तादुङ पुग्दा पुग्दा छ्याप्पै हुने हो कि दाजुभाइ टेन्सन भयो त यार यस्तो यस्तोतिर चाहिँ याद गर्नुपर्छ क्या लाइक कतिजना पेट्रोल हाल्नु यस्तो राइटपट्टि हाल्दै गरेको हुन्छ नि त अन्त फोक्टा छ्याप्पै अब पड्क्यो भने बर्बाद क्या हो बरु अलिकति जहाँसम्म आँखाले भ्याउँछ हो त्यहाँसम्म मात्रै ओभरटेक गर्नु होला क्या हो हामी पनि त्यस्तै गर्छ होइन ब्लाइन्ड रनिङहरू निस्किँदैन त्यस्तो होइन अब हामीले लाइक यहाँदेखि देख्यो होइन यहाँ गाडी छ अब उताबाट गाडी आएको छैन भने ओभरटेक गर्नु त भयो नि त होइन तर इफ एक्जस्ट साइडबाट जाँदाखेरि साइडमा राखेको गाडी पड्किँदैछ यहाँ टिटिटिट गर्दै हाम्रो प्रणाली दाजु हाम्रो प्रणाली दाजु कम्ती मजाले हेर्न त हौ माथितिर मामाहरू वेट गरिरहेको छु नहोस् है गाइस यता गान्तोक साइड यसरी नकुदेको पनि निकै भएको थियो नि त अनि आज हल्का राइड पनि हुने होइन भ्लग पनि हुने अन्त खाजा साजा खाएर पनि दाखुमा भनेर निस्केको है हामी दाजुभाइ चाहिँ आम्बो एकैछिनमा आइपुग्यो जस्तो लाग्छ त हौ यार निकै भएको थियो नि त नतन्केको अनि मैले लाइक रिसेन्टली रिल्स हालेको थिएँ है एउटा होइन त्यो एमटी र मेरो लाइक कोलाबोरेसन थियो नि त अनि त्यो रिल्सको कन्सेप्ट चाहिँ एमटीलाई च्यालेन्ज गर्दै गरेको अरू बाइकले होइन त्यहाँदेखि म तँलाई बिट गर्न सक्दिनँ तर मेरो के भन्नु मेरो साथीले गर्न सक्छ भन्ने खालको कन्सेप्ट थियो नि त अनि त्यसमा चाहिँ लाइक निकै कमेन्टहरू आउँदै थियो है त्यसमा चाहिँ लाइक म थिएँ नि त 390 लिएर अनि त्यहाँदेखि यु क्यान बिट माई G900 यस्तो यस्तोहरू हरे नि त अनि मजाले भनिदिएको क्या गाइस स्किल्स म्याटर भनेर अब ड्र्यागमा जित्छस् होला मलाई तर स्किल्सले जित्दैनस् कर्भहरूतिर चाहिँ भनेर मजाले सम्झाइदिएको क्या गाइस होइन लाइक सिधा बाटोमा त जित्छ नि G900 होइन अभियसली इजिली जित्छ नि तर कहाँ कर्भहरूतिर त अब स्किल्स म्याटर गर्ने हो नि त होइन यहाँतिर अब 100 स्पिडहरूतिर चलाउनु सक्ने आफ्नोमा जिग्रा प्लस स्किल्स हुनु पऱ्यो नि त होइन आमा साइको महाकसम यो टाटासँग डर लाग्छ नि मलाई डल्लै टाटा ओभरटेक गरिदिन्छु यो टाटा ओभरटेक गर्नु चाहिँ लाइक पुरा पास हेर्नुपर्छ क्या
न यदि यताउता काटिदिन्छ नि त अन्त साइको लाग्दिन्छ मलाई चाहिँ जे होस् नभए यति बेला केटाहरू यतिको अलिकति ग्यापिङ पाउनु भने निस्किसकेको होइन यो टाटाको त्यसबाट चाहिँ निस्किँदैन क्या हो केटाहरू बाइकर भएपछि होइन यादै होला होइन यो टाटाको खफ चाहिँ कस्तो छ भनेर फाटा छ जस्तो लाग्यो त यता अगाडि अब सबै बाइक ओभरटेक हान्नुपर्छ है गाइस अलिकति ग्यापिङ पाउने साथ अन्त एक जसको पनि रिभ्यू गर्नु छ है पुरा सोधिरहेको थियो प्लस कति पर्छ कहाँदेखि किन्नुहरू भनिरहेको थियो है सो यसको पनि फुल्ली डिटेल्स हाल्नुपर्ने छ सो सी स्क्वाड चाहिँ यतै हो है तादुङमा सो बाइकलाई यहाँभित्र हालिदिउँ न छ्यापे होइन यसेस दा ठिकै हो नि त सो अलराइट गाइस यति म त हिलो फ्याँक्दैन होला हौ सो हिलोको जुगाड चाहिँ यस्तो गरेको छ होइन सो बाइक निकाल्नु अलिकति गाह्रो छ यहाँ चाहिँ यहाँ नै केटाहरूसँग गफ गर्दा गर्दा 5:30 भयो यार 2 बजीतिर आएको होला सो केही छैन है अनि हल्का जुगाड लगाएको है किनकि अघि भर्खर पानी पऱ्यो नि त अन्त रोड भिज्यो नि त सो त्यसले गर्दाखेरि अब आरामले जाउँ है नहम्कम यस्तोमा चाहिँ कस्तो हिँडो फ्याँकेन यार सर्टमै छ लाप्ले